यो त अगाडि पनि पुगिसकेका थिए, इनफ्याक्ट विशाल नजिकै पुगिसकेका छन्, ग्यान्टे पनि नजिकै पुगेका छन्। आइडिया भयो भएन अब त्यहाँ ग्यान्टे बसेका छन् भन्ने। डिआरएसको दुईजना प्लेयर अर्को कुनै डिफ्रेन्ट एङ्गलमा रहेका छन्, सेम वोज फर रहेछ भोलि। उनीहरू पनि स्प्रिडमा रहेका थिए अनि स्प्रिडमा जो थिए यताउता उनलाई फिनिसअप गरियो त्यहाँ, इजिली पक्रियो त्यहाँ। एएसएलको चारैजना प्लेयर त्यहाँ ग्यान्टेको वरिपरि घुमिरहेका छन्। ग्यान्टेले त आइडिया पाइसके, एएसएलको प्लेयरले सायदै आइडिया पाएका छैनन् यहाँ प्लेयर छन् भनेर। विशाल अनि इनफ्याक्ट चरीको एचपी त्यहाँ मैले लो देखिरहेको छु, हिल गर्नुपर्ने आवश्यकता पनि रहेको छ। त्यहाँ थ्रोएबल फाल्ने प्रयास चरीले गरिरहेका थिए, लोअर साइडतर्फ रहेको छ एएसएलको टिम, अलिकति माथिल्लो साइडमा रहने टिमलाई एडभान्टेज पनि रहन्छ। सो थोरै केयरफुल बनेर अगाडि बढ्न चाहन्छ एएसएल पनि। आजको दिनमा राम्रो म्याचेसहरू गएको छैन, सो एउटा राम्रो पोसिबल म्याच यो रहन सक्छ एएसएलका लागि पनि, यदि उनीहरूले यो म्याचबाट राम्रो पोइन्ट निकाल्न सक्छन् भने। ग्यान्टेको यहाँ ट्रिगर डिसिप्लिन घुमाया पनि छैनन्, उनलाई मतलब पनि छैन, हेरिया पनि छैनन् त्यतापट्टि फर्केर। मेरो काम म यहाँ सर्भाइभ गर्नु मात्रै हो भने थाहा छ उनलाई, त्यही गर्ने प्रयासमा उनीहरूले रहेका छन्। लोग्राउन्डमा चाहिँ एएसएल माथिबाट एक नक आयो भने सायद ग्यान्टे त्यसपछि चाहिँ जङ्गिन सक्छ, अन्त एटलिस्ट एउटा त लिएर जान भ्याउँछन् उनले भनेर। स्टलबर्टले हाई ग्राउन्ड पायो, अब एएसएललाई घुम्नुपर्छ, घुम्यो भने अर्को एउटा कालपुर मिराकल भाइबको मुखमा पुग्दो रहेछन् उनीहरू यसो म्याप हेर्दाखेरि। बाँकी यहाँ ग्यान्टे आई बटन घुमाउँदै हेर्दैछन् को कहाँ छ, के छ, कतिजना छ, कतिजनालाई नक पनि सार्न सकिन्छ नि, किनभने यहाँबाट उनले मुभ गर्यो भने भने अन्ली मिसन रहनेछ कि कुनै न कुनैलाई त नक फिनिस हानौँ भनेर। रडारमा पनि आउनु पऱ्यो, क्लोज बाई पनि आउनु पऱ्यो, त्यो सायद मौका कुरेको जस्तो छ उनले। उता एएसएलको पुरै स्क्वाडले त्यहाँ रमिता गरिसक्यो, ग्यान्टेले हेरी मात्रै रहेको छन्। त्यो बिचमा स्लिपली नक निकाल्यो, यदि एएसएल माथि जान्छ भने मजा आउने थियो, बट क्रस एयर माथि पुग्दैन, गाह्रो छ माथि गएर सर्ट फिल्नेको लागि। त्यो बिचमा रकको लागि एङ्गल बनेको छ, माथि चढ्ने कोसिस गर्दै थियो एएसएल, त्यो बिचमा दुईजना प्लेयर जान भइसक्यो, त्यस्तो चौथो पनि इजिली डाउन अनि फिनिस हुने मैले देखिसकेको थिएँ। बिकज लो ग्राउन्डबाट क्रस एयर नै पुग्दैन त्यति माथि त, अनि हान्ने त टाढैको कुरा हुनेछ, ढुङ्गामुढा हानेर भएन, पहिरो आउँदैन ढुङ्गामुढामा, गोली हानेर त्यसपछि टिम प्लेयर अपोनेन्ट तल झर्दैन, बट ओके अहिलेको लागि अनलक्की मानौँ। बट ग्यान्टे अझै पनि सास दबाएर बसि नै रहेको छन्। स्टलवर्टले फेरि पनि रिकभरीको मौका पायो, जोन धेरै टाढा छैन, बट जोनमा जानको लागि फाइट अभियसली लिनुपर्ने हुन्छ। उता रले मौका समात्न खोज्थ्यो, जर्डी के टाउको देखाएको थियो उनलाई, आइसीले भन्छन् एकछिन एकछिन एकैछिन हामी रिकभर गर्छौँ अनि फोर बी फोर लडौँला, हुन त तिमीहरूको एकजना कम छ, फोर बी थ्री लडौँला। पके पनि एकदमै छिटो एउटा सानो पिकमा नै तपाईँ नगर्न सक्नुहुन्छ भनेर हामी भन्दै थियौँ केही दिन अगाडि, तर रिपरले यहाँबाट रिटालिएट गर्ने प्रयास गरे, तर उताबाट पनि आउँछ निर्जेटको नेट, जडीलाई डाउन गरेको छ, फेरि पनि जडी डाउन भएका छन्। रिपर ओपनमा स्पट भएका थिए आइसीका लागि, फेरि पनि वाइड एङ्गल चेक गर्न चाहन्थे रिपर, धेरै नै वाइड पिक गर्न पुगे, आइसीले डाउन गर्दैछन्, इजिली कहाँ छोड्थेर मौका, अनि उता रिभाइभ दिँदै गरेको प्लेयरलाई भन्छन् ओके फेरि पनि तिमीलाई डाउन गर्न आइसके भनेर। जडीलाई पनि त्यहाँ डाउन गर्छन्, एकलाई नै खोलिदिए त्यहाँ आइसीले पुरा रहेको टिमलाई, राम्रो स्पटमा रहेको छ भनेर भन्दै थियौँ, तर टिम यहाँबाट एलिमिनेट भएर गइसकेको छ। तिन एलिमिनेसन, इनफ्याक्ट तिन टोटल पोइन्टदेखि बाहेक धेरै कुरा त लान सकेन यो म्याचबाट। रको टिमले भने ग्यान्टे जसको अगाडिपट्टि केही टाइम अगाडिसम्म चारजना प्लेयर घुमिरहेका थिए, त्यो टिमलाई पुस आउँछ, त्यो टिम वाइप हुन्छ, अर्को टिम आउँछ, त्यो टिमले पनि त्यहाँबाट नक भएका प्लेयरलाई रिभाइभ गरेर माथि चढेर अर्को टिमलाई भ्याइसक्यो, उनी बल्ल निक्लिँदैछन् त्यहाँबाट, सक्सेसफुली बाँचेका छन्।